यो ऱ्याप भन्ने चाहिँ सानैबाट आउनु पर्यो है अलिअलि अनि केही सानैबाट आएको भने बेस राम्रो छ भने जतातिर मोडिनु भयो काँचो माटो कविता लेख अथवा त्यस्तो होइन मैले त कहिले कवितै लेख्थेन धेरै जस्तो ऱ्यापरको ब्याकग्राउन्डहरू हुन्छ नि जस्तो यम बुद्ध एमसी फ्लोहरू हाम्रो पालाको मान्छेहरू के स्कुलमा कविता लेख्थे भन्थ्यो नि त तर मैले कहिले पनि कविता लेखिनँ कि डाइरेक्ट मेरो सोल्टा के सोच्दै बाइ द वे यो कुरै गर्न पाएको थिएन इम्पोर्टेन्ट कुरा मेरो सोल्टा त मैले उसमा लेखेको नि अब आफै लाउरे देखाएको अनि आफैले भोगेको कुरा लेख्नु पर्ला भनेर अनि त्यही लेख्दै ऊ गाउँको एउटा सोझो थियो घरमा ऋणको बोझो थियो भन्ने लाइन मात्रै लेख्न सकेको होइन त्यसपछि त अगाडि बढ्न नसकेको एक हप्ता दुई हप्ता जति त सुरुमा त ऱ्यापको हिसाबले होइन जस्ट लेख मात्रै लेखेको होइन ऱ्यापै लेख्छु ऱ्यापै भन्नाले त्यो फ्लोमै यस्तो फ्लोमै जस्तै अब गाउँको एउटा सोझो थियो भने त्यो म्युजिसियन त ट्याङ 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 त्यसमा गाउँको एउटा बिट पनि पहिल्यै थियो बिट अनलाइनमा हेरेर अनलाइनमा हेरेर त्यो बिट मन पर्यो अनि गाउँको एउटा सोझो थियो भनेर लेखेर अगाडि त्यो जुन त्यो क्यारेक्टर छ नि त्यो बममा पड्कियो भन्ने त्यो सबै छ नि त्यो क्यारेक्टर चाहिँ कसरी आयो त नि माइन्डमा अनि पछि होइन लेख्दै त्यस्तो केही प्लान थिएन कि लेख्दै गयो अनि स्टोरी पनि बन्दै बिल्डअप हुँदै गयो होइन सेकेन्ड भर्स भ्याइयो अनि सेकेन्ड भर्स त्यसमा फेरि त्यति बेला फेरि हाम्रो कल्चर के थियो भन्दा ऱ्याप गीत भनेपछि 3टा भर्स हुनुपर्छ भन्दै थियो नि त अब लास्ट भर्सको स्टोरीलाई कसरी तन्काउने भनेर अनि तन्काइदिएको कि